हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट, यो एसईई प्रोपोज्ड मोडल क्वेसन सेट हो। मैले यहाँ प्रोपोज्ड लेख्न छुटाइदिएको हो। एसईई प्रोपोज्ड मोडल क्वेसन सेट अथवा एक्सपेक्टेड मोडल क्वेसन सेट जुन चाहिँ न्यू ग्रेडको अनुसार हो। न्यू ग्रेड भनेको अब हाम्रो फुल मार्क्स 75 र पास मार्क्स 27। यो अप्सनल म्याथको मोडल क्वेसन सेट हो। यो एसईई प्रोपोज्ड मोडल क्वेसन सेट अथवा एसईई एक्सपेक्टेड मोडल क्वेसन सेट। यो सेट हाम्रो एकजना सब्सक्राइबर संस्कार काफले भनेर पठाउनु भएको थियो मलाई, जस धेरै पहिला 1.5 महिना पहिला होला मेरो विचारमा। म बिजी भएर यो सेट राख्न पाएको थिएन। सो आज यो सेट मैले राख्ने हो है। र यो सेटको यो संस्कार काफले भनेर हाम्रो सब्सक्राइबरले पठाउनु भएको यो सेटको चाहिँ आज चाहिँ म सेक्सन ए अथवा ग्रुप ए, जसमा 1 मार्क्सको क्वेसन 10 वटा हुन्छ र टोटल 10x1 गरेर 10 मार्क्स हुन्छ, त्यो ग्रुप ए अथवा सेक्सन ए आज मैले डिल गर्ने हो। ल यो डिल गर्नुभन्दा पहिल्यै यो अप्सनल म्याथको सेट हो, त्यो मैले भनिसकेँ। न्यू ग्रेडको अनुसारको सेट हो। फुल मार्क्स 75 हुन्छ र पास मार्क्स अब 27 हुन्छ। र अब यो गर्नुभन्दा पहिल्यै, सेट गर्नुभन्दा पहिल्यै र यो ग्रुप सेक्सन गर्नुभन्दा पहिले 1 मिनट मैले टाइम वेस्ट गराएँ है। हाम्रो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर सिंह खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, कि बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। सो यो सबै प्लेलिस्टको भिडियोहरू यसो हेरौँ र युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ, सेयर गरौँ, भिडियोमा टर्नी लाइक र कमेन्ट गरौँ। आफ्नो साथीहरूलाई पनि जस च्यानललाई सब्सक्राइब गर्नलाई लगाऊ र च्यानललाई भिडियोलाई म्याक्सिमम सेयर गर्नलाई लगाऊ र भिडियोमा म्याक्सिमम लाइक र कमेन्ट गर्नलाई लगाऊ। यो सबै मिलेर छिटोभन्दा छिटो च्यानललाई ग्रो गराउनु पर्यो है। ल अब यो मैले मेटेर अब हाम्रो जे क्वेसन छ त्यो क्वेसन मैले गराएँ है। ल यो प्लेलिस्टहरू छ, यो प्लेलिस्टहरू प्रिफर गरौँ हामी सबैले है। ल अब यो क्वेसन रिड गरौँ अनि त्यहाँबाट यो सल्भ गरौँ हामीले। ल क्वेसन के छ, 1 को ए मा क्वेसन के हो, राइट द पिरियड अफ द फंक्सन y = sin x। यो y = sin x कस्तो फंक्सन हो, ट्रिगोनोमेट्रिक फंक्सन हो। किन यो ट्रिगोनोमेट्रिक फंक्सन हो, किनभने यसमा ट्रिगोनोमेट्रिक रेसियो आएको हो। यो फंक्सनमा ट्रिगोनोमेट्रिक रेसियो इन्क्लुड छ। ट्रिगोनोमेट्रिक रेसियो भनेको के हो, साइन कस ट्यान कोसेक सेक कट, यो 6 वटा रेसियोहरू हो। साइन कस ट्यान कट सेक कोसेकहरू के हो, 6 वटा रेसियोहरू हो। र यो रेसियोलाई हामीले ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ। हो त ट्रिगोनोमेट्रिक रेसियो इन्भल्भ भएको फंक्सनलाई हामीले के भन्छौँ, ट्रिगोनोमेट्रिक फंक्सन। हाम्रो रिडमोरको 10 सेटको सेटमा मैले सीडीसी को मोडल क्वेसन सेटमा पनि क्वेसन नम्बर 1 कै एकै छ, डिफाइन ट्रिगोनोमेट्रिक फंक्सन। त्यति बेला पनि मैले सिकाइदिएको थिएँ ट्रिगोनोमेट्रिक फंक्सन भनेको के हो। सो यो ट्रिगोनोमेट्रिक फंक्सन हो र अब ट्रिगोनोमेट्रिक फंक्सनको हामीले के निकाल्नु पर्ने हो, राइट द पिरियड है। हो त सर्टकटमा पहिला एन्सर यसको लेख्ने हो भने एन्सर सक्यो 2 पाई। सो एन्सर सक्यो, पहिला एन्सर सक्यो। अब यो एन्सर कसरी हो भने पहिला थोरै बुझौँ है। जो y = sin x को त 2 पाई हो, तर मानौँ न यहाँ sin ax + b हो। मानौँ sin ax + b हो र y = sin ax + b हो। र अब यसको पिरियड लेख्नु पर्यो भने ax + b नभनौँ, एकछिनको लागि यहाँ bx + c लेखौँ र म यतापट्टि चाहिँ a लेखिहालौँ सुरुमा। यता a sin bx + c छ। अब यसको पिरियड निकाल्नु पर्यो भने y = a sin bx + c को पिरियड निकाल्नु पर्यो भने यसको पिरियड हुन्छ हाम्रो 2 पाई बाई b है। ल यति र यो चाहिँ म्याग्निट्युड लिएर 2 पाई बाई b चाहिँ पोजिटिभ भ्यालु, हामीले पिरियडको पोजिटिभ भ्यालु भन्छौँ है। यदि b केही गरेर मानौँ नेगेटिभ छ भने यहाँ नेगेटिभ राखे पनि यो मोडुलसले बाहिर निकाल्ने हो पोजिटिभ भ्यालु। सो यो पिरियड जहिले पोजिटिभ हुन्छ, यसको फर इक्जाम्पल मैले भन्ने हो, सपोज 3 sin अनि यहाँ 4x + -7, यो c को साटो मैले -7 राखेको हो। किनभने यो -7 लाई हामीले यसरी लेख्न सक्छौँ। सो यो बेसिकली हाम्रो के हो, 3 sin 4x + of -7 अथवा 4x - 7, यो कुनै अर्को एउटा फंक्सन हो। र अब यसको पिरियड लेख्नु पर्यो भने मैले के भनेको थिएँ, a sin bx + c को पिरियड के हो, 2 पाई बाई b। सो अहिले यो b भनेको के हो, साइन को एंगलमा यो के हो, bx + c के हो, एंगल हो एउटा। यो bx + c के हो, कुनै एउटा एंगल हो। एंगल साइन पछि जे आउँछ नि त्यो एंगल हुन्छ, के हुन्छ, एंगल हुन्छ।
सो यो एंगलमा x को कोएफिसिएन्ट जे हुन्छ, यो एंगलमा x को कोएफिसिएन्ट जे हुन्छ त्यो हामीले त्यो भ्यालुले हामीले 2π लाई डिभाइड गर्ने हो र पोजिटिभ भ्यालु लेख्ने हो। सो साइन को एंगल अहिले के छ 4x प्लस अफ -7 र यो एंगलमा x को कोएफिसिएन्ट के हो 4 हो यो 4 ले 2π लाई डिभाइड गर्नु पर्यो। सो 2π डिवाइडेड बाई mod of यो mod of 2π डिवाइड बाई 4 यो 2 2 जा 4 अनि यो भ्यालु हाम्रो कति आउँछ mod of π/2 र यो भ्यालु कति आउँछ हाम्रो π/2। सो यसको पिरियड कति हुने भयो, यसको पिरियड लेख्यौ भने हामीले कति हुने भयो, यसको पिरियड हामीले लेख्न खोज्यो भने यसको पिरियड कति हुने भयो 2π के रे सरी π/2। यसको पिरियड कति हुने भयो π/2 हो, बुझ्यौँ हामीले। र मानौ y इज इक्वल्स टू 5 sin -6x - 9 हो। र यसको पिरियड लेख्नु पर्यो भने यसको पिरियड हामीले कसरी लेख्न सक्छौँ 2π डिवाइड बाई mod of b। तर b को भ्यालु भन्यो के हुन्छ साइन को एंगल को x को कोएफिसिएन्ट, साइन को एंगल को x को कोएफिसिएन्ट भनेको b को भ्यालु हुन्छ। सो अहिले x को कोएफिसिएन्ट कति हो -b। सो यहाँ यो मोड पुरैको हुन्छ, यो मोड हाम्रो पुरैको हुन्छ। एकैछिन है यतिका ल यो 2π अनि डिवाइड बाई b अनि बल्ल मोड हो। सो यो 2π डिवाइड बाई b को भ्यालु के हो अहिलेको लागि x को कोएफिसिएन्ट -6। सो यहाँ 2π डिवाइड बाई -6 यो 2 3 जा 6 अनि यो π डिवाइडेड बाई -3। तर अब π डिवाइड बाई -3 प्लस π को साइन प्लस हो अनि 3 को साइन माइनस हो प्लस डिवाइड बाई माइनस π/3। तर मोडबाट जहिले प्लस आउँछ। सो प्लस अफ π/3 यसको पिरियड हुने भयो, यसको पिरियड कति हुने भयो π/3 है। सो हामीले पिरियड कसरी निकाल्छौँ त्यो बुझ्यौ है। र यो साइन को साटो यहाँ साइन को साटो कस पनि भइदियो भने कस को पनि पिरियड त्यति नै हुन्छ, कस को पनि पिरियड यसरी नै हुन्छ, यति नै हुन्छ। तर मानौ tan छ भने यो 2 हुँदैन, tan को लागि π डिवाइड बाई b हुन्छ, tan को पिरियड π डिवाइड बाई b हुन्छ। सो साइन कस tan को मैले तीनवटाको पिरियड सिकाइदिए। अब अरु पनि पिरियडहरु हुन्छ, सेक कस कटहरुको पनि हुन्छ, तर मैले तीनवटा बताइदिए र यसको आन्सर पनि बताइदिए। सो यसमा अब x को कोएफिसिएन्ट कति हो, यसमा अब x को कोएफिसिएन्ट कति हो 1 हो। x को कोएफिसिएन्ट भनेको x को मल्टिप्लाईमा रहेको नम्बर, x को मल्टिप्लाईमा रहेको एंगल x को मल्टिप्लाईमा रहेको नम्बर कति हो 1। सो यहाँ 2π डिवाइड बाई 1 अनि 2π डिवाइड बाई 1 2π आउँछ हो। ल यो बुझ्यौ। अब यो पिरियड भनेको के हो त्यो मैले थोरै भनिहालेँ। पिरियड यो पहिला भिडियो पज गरेर नोट गरौँ र स्क्रिनशट लिऊ। मैले बोल्ने लेक्चरबाट पनि आफूले नोट सुनेर नोट बनाउनु पर्यो है। मेरो लेक्चरबाट म्याक्सिमम नोट बनाउनु पर्यो। बोर्डमा लेख्ने हरेक रफ फेयर आफ्नो फेयर कपीमै नोट गर्नु पर्यो अनि रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो। यो सबै बोर्डमा लेख्यो क्लियर आयो कि आएन? ल ठिक छ, पुरै क्लियर छ। ल ठिक छ, ओके छ। ल यो पहिला मेटिहालेँ मैले अनि थोरै पिरियड के हो त्यो मैले बुझाइदिएँ है। ल यो पहिला मेटिहालेँ मैले अनि पिरियड भन्यो के हो त्यो थोरै मैले बुझाउन खोजिहालेँ। ल 10 मिनट लागिहाल्यो। ओहो यो क्वेसनमा त त्यो क्वेसनको त एन्सर अघि नै सक्यो। अब बढी मैले थोरै अझै बढी बताइदिन खोजेको थिएँ। अब पिरियड भन्यो के हो भने जस्तो कि मानौँ न यो साइन 30 डिग्रीको कुनै एउटा भ्यालु होला के, यो साइन 30 डिग्रीको कुनै न कुनै एउटा भ्यालु होला। ल मानौँ न केही भ्यालु त्यो भ्यालु 1/2 हुन्छ, तर मानौँ चाहिएन के भ्यालु हामीलाई भ्यालु 1/2 हुन्छ। मानौँ न याद छैन सपोज 1/2 हो कि के हो, तर अहिलेलाई याद छ भने लेखौँ न भए केही फरक परेन। तर यसको केही न केही भ्यालु हुन्छ। मानौँ यो 1/2 हो, लेट सपोज मानौँ न भ्यालु याद हुन्थेन भने लेट सपोज p हो। मानौँ भ्यालु याद हुन्थेन भने लेट सपोज p हो। अब एक्ज्याक्टली यो 30 डिग्रीमा कति एंगल हामीले जोडियो भन्ने यो भ्यालु फेरि 1/2 नै आउँछ अथवा कि p नै आउँछ, कति जोडियो भन्ने हो। अब त्यो कुरो हो, यो जति जोड्छौ दैट इज द पिरियड हो। त अब यहाँ 2π जोडियो भन्ने यो भ्यालु के आउँछ फेरि p आउँछ 1/2 आउँछ है। यो 2π जोड्यो भने बल्ल यो अब किन 2π जोड्यो भने आयो किनभने यो हो साइन 30 डिग्री प्लस 2π लाई त हामीले 2π प्लस 30 डिग्री लेख्न सक्छौं हो। र यो साइन 2π भनेको यो 2π रेडियन हो हाम्रो, यो 2π भनेको 2π रेडियन हो, जस्ट 2π हैन, यो 2π रेडियन हो है, यो 2π रेडियन हो है, यो 2π रेडियन हो है, 2π रेडियन। सो यो साइन 2π रेडियन भनेको 360 डिग्री। अब साइन 360 प्लस थीटा, साइन 360 प्लस थीटा भनेको के हुन्छ साइन थीटा।
साइन थीटा। त्यही भएर यो 2 पाई रेडियनमा कुनै एंगल जोड्दाखेरि फेरि के हुँदो रहेछ, त्यही एंगल आउँदो रहेछ। सो यो भ्यालु बराबर हुन गएको हो। यो रिजन अनुसार, यो लजिक अनुसार हामीले योलाई यो लेख्यौं। तर अब यो भनेको त यो थियो, सरी यो थियो, यो भनेको त यो हो त यो र यो त बराबर हुने भयो नि त, यो र यो के हुने भयो, बराबर हुने भयो हो। त त्यसैलाई यो अब त्यही भएर यो चाहिँ पिरियड हो के। यसमा अब कति जोडियो भन्ने फेरि पहिलाकै भ्यालु आउँछ त हो, द्याट इज द पिरियड है। त्यो त्यसरी हामीले पहिला पिरियड बुझ्यौं हो। पिरियड भनेको अब हुने के हो भने एक्चुअलमा यो एउटा एंगल छ, यो एउटा एंगल छ, यसको केही साइनको केही भ्यालु छ। अब यसमा फेरि कति एंगल पछि यसमा अब कति एंगल फेरि जोड्यो भने फेरि त्यही भ्यालु आउँछ, द्याट विल बी द पिरियड है। हो त साइनको बेलामा 2 पाई रेडियन, साइन एक्स को बेलामा 2 पाई रेडियन द्याट इज 360 डिग्री जोड्यो भने फेरि त्यही भ्यालु आउँछ। मिन्स साइन एक्स यो y इक्वल टु छ, यो y इक्वल टु छ र मानौ कुनै z इक्वल टु मैले लेखेँ साइन 3x प्लस 60, मानौ लेखेँ कि मैले पाई प्लस 360 डिग्री प्लस x लेखेँ, मैले 360 डिग्री प्लस x लेखेँ हो। त यो भ्यालु पनि कति आउँछ फेरि, यो भ्यालु पनि फेरि साइन एक्स आउँछ। किन, यो लजिक अनुसारले यो फेरि यति नै आउँछ हो। त यो z पनि त साइन एक्स नै आउने भयो नि त, y पनि साइन एक्स, z पनि साइन एक्स। तर z को एंगल त फरक छ नि त, कति फरक छ, y को भन्दा एंगल कति फरक छ z को एंगलमा। y को साइन को जे एंगल छ, z को साइन को त्यो पहिला y को एंगलमा 360 डिग्री जोडेको हो हामीले, अर्थात् 2 पाई जोडेको हो। त ओरिजिनल एंगलमा कति डिग्री अथवा कति रेडियन जोड्यो भने फेरि त्यो पहिलाकै एंगल साइनको आउँछ, त्यो भनेको साइनको पिरियड हुने भयो, साइनको पिरियड हुने भयो। यो पिरियडलाई हामीले टाइम पिरियड पनि भन्छौँ, पिरियडलाई हामीले टाइम पिरियड पनि भन्छौँ। यति हामीले पहिला बुझ्यौँ हो। ल नभए अर्को यसलाई कसरी बुझ्न सकिन्छ भने हामीले साइन फंक्शनको ग्राफ कसैले बनाएको छ भने, ग्राफ प्लट कहिले गरेको छ भने साइन फंक्शनको ग्राफ यस्तो हुन्छ। साइन फंक्शनको ग्राफ कस्तो हुन्छ, साइन फंक्शनको ग्राफ यस्तो हुन्छ हो। त यो ग्राफमा हामीले हेर्यौं भने यो 0 डिग्री हुन्छ, जसले प्लट गरेको होला त्यसलाई थाहा हुन्छ। यो पाई रेडियन हुन्छ अथवा 180 डिग्री हुन्छ। यो पोइन्ट हाम्रो पाई रेडियन हुन्छ अथवा 180 डिग्री हुन्छ हो। र यो पोइन्ट हाम्रो कति हुन्छ, 2 पाई रेडियन अथवा 360 डिग्री। यो पोइन्ट हाम्रो कति हुन्छ, 2 पाई रेडियन अथवा 360 डिग्री हो। अब यो भ्यालु पछि यो साइन के हुन्छ, फेरि यता जान्छ हो। त यहाँबाट स्टार्ट गरेको थियो अनि फेरि स्टार्ट गर्न लाग्यो नि त। अब यहाँबाट स्टार्ट गरेको थियो अनि यहाँबाट फेरि स्टार्ट गर्न लाग्यो हो। त यो कुन पोइन्टबाट स्टार्ट गर्न लागेको हो, यो x मा हामीले एंगल प्लट गरेको हो, x मा एंगल र y मा साइन y को भ्यालु हो। त यो फेरि रिपिटेसन हुन लाग्यो 360 डिग्री को बाट। त्यही भएर साइन एक्स को पिरियड चाहिँ 360 डिग्री हुने हो है। यो चाहिँ y इक्वल टु साइन एक्स को ग्राफ हो, यो y इक्वल टु साइन एक्स को ग्राफ हो है। तर साइन 2x भयो भने के, साइन 3x भयो भने के, साइन 4x भयो भने के हो। त त्यसको लागि अघि नै मैले लजिक चाहिँ बताइदिएको थिएँ। सो बेसिकली मैले पिरियडमा एउटा 15-20 मिनटको अथवा 10-12-15 मिनटको एउटा लेक्चर नै लिदिएँ है। तर त्यस्तो धेरै बुझाउन त सकिएन, तर जति सकिन्छ त्यति सकिदिएँ मैले। पिरियडमा एउटा छुट्टै 40 मिनट अथवा 30 मिनट अथवा 60 मिनटको एउटा भिडियो बनाएर म राखिदिउँला। तर अहिलेलाई एउटा पिरियडको मैले त्यति नै बताउन खोजेँ। यसको एन्सर यो कसरी हुने भयो, यति कसरी हुने भयो त्यो मैले अघि नै बताइदिएँ है। ल पिरियडको एन्सर हामीले डिग्रीमा पनि लेख्दा हुन्छ, रेडियनमा पनि लेख्दा हुन्छ, केही फरक पर्दैन, कुनै एउटामा लेखौँ है। अथवा दुईटै लेखेर और लेख्दा पनि भयो। ल यो यसरी गरेर यति गरेर यो सक्यौ, यो मैले अब मेटिहालेँ अनि बल्ल क्वेसन नम्बर 2 लेखेर गराइदिएँ है। यो मैले मेटिहालेँ है। ल यो सबै भिडियो पज गरेर नोट गर्नुपर्ने हो हामीले र अथवा स्क्रिनशट लिनुपर्ने हो है। यो मैले मेटिहालेँ ठ्याक्कै। र अब क्वेसन नम्बर 2 के हो, त्यो क्वेसनहरू मैले कपीमा लेखेर राखेको हो, आई मिन पेपरमा लेखेर राखेको हो। त्यहाँबाट बल्ल मैले यो बोर्डमा लेख्दै गराउने हो। अब यो कुनै सेट बुकमा यो क्वेसन होला, मसँग त्यस्तो बुक छैन। नयाँ एउटा सेट मगाउँदैछु म, अनि त्यसपछि त्यो सेट अनुसार क्वेसन गरौँला 2-4 दिनमा या फिर 1 हप्तामा। अब क्वेसन नम्बर 2 मा के हो भने डिफाइन रिमाइन्डर थ्योरम। 2 हैन 1 को बी मा के हो हाम्रो क्वेसन, डिफाइन रिमाइन्डर थ्योरम। डिफाइन रिमाइन्डर थ्योरम है हो। त यो रिमाइन्डर थ्योरममा अब के छ भने कि कुनै एउटा फंक्सन छ भनौँ न, कुनै एउटा फंक्सन छ fx, कुनै एउटा फंक्सन छ fx र त्यसलाई
कुनै एउटा फंक्सन छ एफएक्स र कुनै एउटा अर्को फंक्सन x माइनस a ले त्यसलाई एफएक्स लाई डिवाइड गर्यो भने हाम्रो रिमाइन्डर fa आउँछ। मैले के भने कुनै एउटा फंक्सन छ एफएक्स र त्यो एफएक्स को डिग्री जति नि हुन सक्छ मतलब भएन, तर रियल भ्याल्युड फंक्सन हो र त्यो रियल भ्याल्युड फंक्सन एफएक्स लाई त्यो रियल भ्याल्युड फंक्सन एफएक्स लाई यदि x माइनस a ले डिवाइड गर्यो भने हाम्रो रिमाइन्डर के हुन्छ f अफ a हो। दिस इज कॉल्ड रिमाइन्डर थ्योरम है। हो त फर्स्टमा अब यो मैले पहिले लेखिदिए इट स्टेट्स दैट मीन्स रिमाइन्डर थ्योरम स्टेट्स दैट अथवा रिमाइन्डर थ्योरम स्टेट्स दैट जसरी नै लेख्दा हुन्छ रिमाइन्डर थ्योरम टेल्स अस दैट अथवा स्टेट्स दैट लेख्दा पनि हुन्छ, डिफाइन हुँदा पनि स्टेट्स दैट लेख्दा हुन्छ है। ल रिमाइन्डर थ्योरम टेल्स अस दैट अथवा इज डिफाइन्ड एज, ल यहाँ डिफाइन छ भने डिफाइन नै लेखिहालौँ है। रिमाइन्डर थ्योरम इज डिफाइन्ड एज बरु स्टेट रिमाइन्डर थ्योरम भयो भने रिमाइन्डर थ्योरम स्टेट्स दैट गरेर लेखौँ र डिफाइन हो भने रिमाइन्डर थ्योरम इज डिफाइन्ड एज गरेर लेखौँ। रिमाइन्डर थ्योरम इज डिफाइन्ड एज इफ f of x is a real valued function of any degree is divided by x minus a then remainder r will be r equal to f of a, then remainder r will be f of a, will be f of a, that is f of x is divided by x minus a, then remainder r equal to f of a हो। तो यसरी हामीले यो ल्याङ्ग्वेज लेखौँ अनि ल्याङ्ग्वेजलाई फेरि म्याथमेटिकली लेखिहालौँ, ल्याङ्ग्वेजमा लेखौँ अनि ल्याङ्ग्वेजलाई फेरि म्याथमेटिकली लेखिहालौँ डेफिनेसन दिँदा अथवा स्टेट गर्दाखेरि अथवा डेफिनेसन गर्दाखेरि ल्याङ्ग्वेजमा लेखेर हामीले फेरि म्याथमेटिकली लेखौँ है। यो जुनसुकै सब्जेक्टमा गर्दा हुन्छ यसरी। ल यो क्वेसन नम्बर 2 1 को बिसक्यो। अब धेरै मैले यसमा बुझाउन खोजेन अथवा अझै मैले बुझाइदिएँ भने लेट सपोज f of x हाम्रो एकछिनको लागि मैले मानिदिएँ 4x स्क्वायर प्लस 3x माइनस 7 हो है। र लेट f of x is divided by x minus 2 then find remainder अब यो यस्तो छ भने रिमाइन्डर r है, यो देन फाइन्ड रिमाइन्डर r। अब यो यस्तो छ भने हामीले के गर्न सक्छौँ, पहिला डिवाइडेड बाई जे फंक्सन छ नि, डिवाइडेड बाई जे फंक्सन छ त्यसलाई x माइनस a सँग इक्वेट गरौँ। x माइनस 2 इज इक्वल टू x माइनस a, x क्यान्सल माइनस माइनस क्यान्सल अनि 2 इक्वल टू a। अब a निकाल्यो भने रिमाइन्डर थ्योरम r इक्वल टू के हुन्छ f अफ a, रिमाइन्डर थ्योरम r इक्वल टू के हुन्छ f अफ a। तर अहिले a को भ्यालु कति छ हाम्रो लागि 2, सो अब f को डोमेनमा 2 राख्ने हो, f को यहाँ 2 राख्ने हो, सो यहाँ पनि 2 राख्नु पर्यो भयभरको एक्सहरुमा 4 into x स्क्वायर प्लस 3 into x माइनस 7 र यो 4 जा 16 प्लस 6 माइनस 7, 16 प्लस 6 माइनस 7 विल बी 15 है। अब यो त हामीले यसरी यो रिमाइन्डर थ्योरम अप्लाई गरेर निकाल्यौ। अब यसैलाई चेक गर्नु छ भने हामीले रियल डिवाइड गरेर गर्दा पनि भयो। ल अब यो रिमाइन्डर थ्योरम बुझ्यौ, यो एक्जाम्पल बुझ्यौ, तर यसैलाई मैले यो त रिमाइन्डर थ्योरमबाट यो रिमाइन्डर निकाले, तर अब लङ डिभिजन मेथडबाट पनि मैले निकालेर देखाइदिन्छु। यो चाहिँ भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट गरौ। यसैलाई मैले यसले डिवाइड गरेर लङ डिभिजनबाट अब निकाले रिमाइन्डर है, जुन यसबाट रिमाइन्डर थ्योरमबाट कति आयो रिमाइन्डर 15। अब लङ डिभिजनबाट गरेर मैले देखाइदिएँ। यो सब भिडियो पज गरेर नोट गर्ने हो हामीले है। ल ओहो कति थियो यार, यतिका यहाँ कति थियो फंक्सन त एक्जाम्पल लिएको थिएँ मैले, आई थिंक 4x स्क्वायर प्लस 3x माइनस 7 हुनुपर्छ हो, यो हुनुपर्छ हाम्रो हैन। ल x माइनस 2 ले हामीले डिवाइड गर्ने हो, यही थियो हाम्रो लगभग हो, ठीक छ यही थियो। ल अब यसलाई अब हामीले डिवाइड गर्यो भने 4x ले, अब यो लङ डिभिजन गर्न आउनु पर्यो फेरि है। अब यो लङ डिभिजन नै गर्न आएन भने त फेरि कहाँबाट आयो कसरी आयो त्यो फेरि गाह्रो हुन्छ है।
यो लङ डिभिजन सरस्वती मैले गरिहालेँ। यो कसरी भयो त्यो मैले एक्सप्लेन नगरिकन गरिदिन्छु, किनभने अब यो सबै एक्सप्लेन गऱ्यो भने भिडियो लामो भइहाल्छ है। यो अब कति, अब +11 अनि यो 11x -22 अनि यो माइनस। अब यो लङ डिभिजन कसरी हो गर्ने, फेरि त्यो गर्न आएन भने यो काम हुँदैन फेरि है। हो त यो रिमाइन्डर अब आइसक्यो। कति आयो रिमाइन्डर हाम्रो रिमाइन्डर कति आयो? 15 आयो। अघि पनि रिमाइन्डर कति आएको थियो? 15 हो। तर यो त हामीले लङ डिभिजन गरेर गऱ्यौँ नि त। तर अघि हामीले रिमाइन्डर कसरी निकाल्यौँ? रिमाइन्डर थ्योरम युज गरेर हो। अझ त्यो थ्योरम अनुसारले बुझाइदिएँ मैले हो। ल यो क्वेसन नम्बर 1 को बिसक्यो है। अब यो मैले मेटिहालेँ, भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो डिभिजन पनि बुझिएन भने म छुट्टै भिडियो बनाउँछु। अब यसैमा सबै मैले एक्सप्लेन गर्न थालेँ भने त टन्नै लामो भइहाल्छ भिडियो है। ल लङ डिभिजनको मैले एउटा छुट्टै भिडियो बनाउने हो क्लास 7 को लागि। त्यसमा अल्जेब्रिक डिभिजन भनेर हेर्नु पर्यो है। 2-4 दिनमा त्यो भिडियो म अपलोड गर्छु। अल्जेब्रिक डिभिजन त्यसमा हेर्नु पर्यो। क्लास 7 को लागि एउटा भिडियो बनाउनु छ मैले, सो त्यसमा हेर्नु पर्यो है कसरी मैले यो डिभिजन गरेको हो भनेर है। ल यो पहिला मेटिहालेँ मैले। टन्नै लामो हुने होला त यो भिडियो। 2टा क्वेसनले नै यत्रो टाइम खाइदियो, किनभने यसमा अब धेरै कन्सेप्टहरू भइहाल्छ। धेरै एक्सप्लेन गर्दा गर्दै कहाँ धेरै भइहाल्दो रहेछ। क्वेसन नम्बर 2 को एमा के छ भने, क्वेसन नम्बर 2 को एमा के छ भने 2 को ए भन्दा पहिला 2 को बी मा बताइदिन्छु है। 2 को बी सानो छ। 2 को बी मा के छ भने फाइन्ड द डिटर्मिनेन्ट अफ द म्याट्रिक्स। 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 अनि म्याट्रिक्स हाम्रो त्यो म्याट्रिक्स के हो भने सिम्पल म्याट्रिक्स ए इज इक्वल्स टु एबीसीडी हो। म्याट्रिक्स ए इज इक्वल्स टु के हो? एबीसीडी। अब डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए निकाल्नु पर्ने हो। इट मिन्स त्यो यस्तो हो। यो भन्यो के हो? डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए हो। त डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए को भ्यालु मैले धेरैवटा भिडियोमा भनिसकेको छु यो है। डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भन्यो के हो? प्रोडक्ट अफ द लिडिङ डायगोनल एलिमेन्ट। यो हाम्रो लिडिङ डायगोनल हो र यो हाम्रो सेकेन्डरी डायगोनल हो है। हो त लिडिङ डायगोनलको एलिमेन्टको प्रोडक्ट गरौँ र सेकेन्डरी डायगोनलको प्रोडक्ट गरौँ। सेकेन्डरी डायगोनलको एलिमेन्टलाई प्रोडक्ट गरौँ र यो के हो? डिफरेन्स हो। यो के हो? डिफरेन्स हो। त यो के हो? दिस इज द डिफरेन्स अफ प्रोडक्ट अफ लिडिङ डायगोनल एलिमेन्ट एन्ड सेकेन्डरी डायगोनल एलिमेन्ट हो। त दिस डिफरेन्स इज कल्ड द डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए। र डिटर्मिनेन्ट स्क्वायर म्याट्रिक्सको मात्रै एक्जिस्ट गर्छ, त्यो मैले पहिले बताइसकेको हो। स्क्वायर म्याट्रिक्स भनेको रो र कलम बराबर हुनु र कुनै मानौँ म्याट्रिक्स ए इज इक्वल टु सिधै 4 छ मानौँ भने यसको डिटर्मिनेन्ट 4 मात्रै हुन जान्छ। यो 1 क्रस 1 रो र कलम बराबर छन्। यो पनि स्क्वायर म्याट्रिक्स हो। यसको डिटर्मिनेन्ट एलिमेन्ट बराबर। तर 2x2 को म्याट्रिक्स छ भने यसरी निकाल्ने हो। 3x3 को भयो भने कसरी निकाल्ने हो? त्यो 11 क्लासमा अहिले होइन है। 1/1 2/2 3/3 4/4 5/5 को 11-12 क्लासमा है, अहिले होइन। ल यो पहिला यति पहिला बुझ्यौ। र डिटर्मिनेन्ट एक्जिस्ट्स फर स्क्वायर म्याट्रिक्स ओन्ली। व्हाट इज स्क्वायर म्याट्रिक्स? द म्याट्रिक्स इन विच द नम्बर अफ रो एन्ड कलम आर इक्वल है। ल यसको डिटर्मिनेन्ट हामीले बुझ्यौँ है। ल र डिटर्मिनेन्टको भ्यालु पोजिटिभ नेगेटिभ 0 जुनसुकै भ्यालु हुन सक्छ। यो पनि याद राखौँ हामीले। डी क्यान बी पोजिटिभ नेगेटिभ 0। डी क्यान बी पोजिटिभ प्लस भी भनेको पोजिटिभ, नेगेटिभ माइनस भी अथवा 0। यो कुनै भ्यालु पनि हुन सक्छ है। यति हामीले बुझ्यौँ है। ल अब यो 2 को बी पछि मैले 2 को ए गराएँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। मैले विशेष गरेर मेरो लेक्चरमा ध्यान दिनु पर्यो है। र लेक्चरबाट आफूले नोट बनाउनु पर्यो। मैले बोलेको लेक्चरबाट ध्यान दिएर सुनेर अनि नोट बनाउनु पर्यो हो। र बोर्डमा लेखेको त हरेक रफ आफ्नो मैले बोर्डमा गर्ने हरेक रफ फेयर आफूले नोट गरौँ अनि टन्नै रिभाइज र टन्नै प्र्याक्टिस गरौँ है। ल अब क्वेसन नम्बर 2 को एमा के हो भने अघि मैले बी गराइदिएँ किनभने सिम्पल थियो, छिटो सकिन्छ भनेर। अब 2 को एमा के हो भने एट व्हिच पोइन्ट इज द गिभन फंक्शन र फंक्शनको नाम त दिएको छैन, फंक्शनको चाहिँ ग्राफ दिएको हो। फंक्शनको ग्राफ दिएको इज द गिभन फंक्शन डिसकन्टिन्युअस अनि गिभ रिजन।
इज द गिभन फंक्शन डिसकन्टिन्युअस अनि गिभ रिजन डिसकन्टिन्युअस ओहो क्वेसन मार्क्स ल डिसकन्टिन्युअस अनि गिभ रिजन यो ग्राफमा बनाउँछु तर त्यो उतासम्म डिसकन्टिन्युअससम्म आयो कि आएन क्वेसन मार्क्स सहित आयो मजाले आएको छ ठिक छ क्लियर छ। अब यो ग्राफमा के छ भने बेसिकली म त्यो संसार काप्लेले अब पठाउनु भएको जुन सेट थियो त्यसमा ग्राफ मैले जुम गरेर हेर्दा पनि मैले हेर्न सक्ने जति यहाँ लेखिदिन्छु म तर एक्ज्याक्टली त्यही ग्राफ हो कि होइन म कन्फ्युज छैन अलिकति कन्फ्युज छैन होइन कन्फ्युज छु म यो अब कहाँबाट हो कसरी हो भने म थोरै बताइदिएँ है। यो ग्राफ लगभग यस्तो थियो मेरो मैले हेरे अनुसारले है यो पोइन्ट हाम्रो थियो -1 +1,0 नट -1 यो ओरिजिन हो हाम्रो र यो चाहिँ यता एक्स एक्सिस हो यता चाहिँ हाम्रो यो वाई एक्सिस हो यता नेगेटिभ एक्स एक्सिस हो यता हाम्रो नेगेटिभ वाई एक्सिस हो है। ल यो पोइन्ट हाम्रो कति थियो +1,0 र यो पोइन्ट हाम्रो थियो 0,-1 र अर्को पोइन्ट हाम्रो एक्ज्याक्टली फेरि 2 मा थियो यो 0,-1 लाई म उतापट्टि लेख्छु यतापट्टि लेख्दिएँ मैले यो चाहिँ हाम्रो 0,-1 हो यो पोइन्ट हाम्रो 0,-1 हो र एक्ज्याक्टली अब अर्को फेरि यो +1 हो सरी नट -1 +1 अब यो भ्यालु फेरि हाम्रो कति थियो भने 2,0 यो भ्यालु हाम्रो कति थियो यो पोइन्ट 2,0 र यता गएर फेरि यो -1 को भ्यालु फेरि -1 को भ्यालु फेरि 4 मा गएर मिट भएको हो यता यो हाम्रो 1 भयो भनौँ यो हाम्रो 2 भनौँ यो हाम्रो 3 भनौँ र यो हाम्रो 4 भनौँ है हो त यो 4 को जुन पोइन्ट हो हाम्रो 0,4 को पोइन्ट यो हाम्रो 0,4 हो यो हाम्रो 0,4 हो त यो पोइन्ट हाम्रो के छ भने यता नेगेटिभ एक्स एक्सिसमा -1 मा मिट गरेको हो कहाँ मिट गरेको हो यो -1,0 मा यता मिट गरेको हो। सो यो पोइन्ट हाम्रो के हुने भयो -1, -4 -1, हुने भयो है यो पोइन्ट। सो यो हामीले बुझ्यौँ यो गिभनलाई थोरै यता म लेखिहालौँ हैन ल यो -1, -4 हो यो ग्राफ मैले ड्र गरे अनुसार जति मैले बुझेको थिएँ त्यो ग्राफबाट त्यति ड्र गर्दा र यो पोइन्ट हाम्रो यता एक्स एक्सिसमा चाहिँ 3,0 मा छ कतिमा छ 3,0 मा छ यो एक्स एक्सिसलाई थोरै मैले प्रोड्युस गरिदिन्छु यता ल। अब क्वेसन यति हो लगभग मैले त्यो ग्राफमा देखेको अनुसारले त्यो फोटो जुम गरेर मैले देखेको अनुसारले क्वेसन यति हो हाम्रो है ल। सो यो क्वेसनको अब यो चाहिँ ग्राफ हो यो चाहिँ हाम्रो के हो ग्राफ हो र यो ग्राफ भनेको कुनै एउटा फंक्सनको हो। सो यो फंक्सन कुन पोइन्टमा एट व्हिच पोइन्ट इज द गिभन फंक्सन डिसकन्टिन्युअस अनि गिभ रिजन कुन पोइन्टमा यो फंक्सन डिसकन्टिन्युअस हो र कारण सहित बताउनु पर्ने हो रिजन सहित। सो अब यस्तो हेरौँ है यो ग्राफलाई हामीले हेर्ने हो कि कुन पोइन्टमा ब्रेक भएको हो कुन पोइन्टमा यो ग्राफ कन्टिन्यू छैन कुन पोइन्टमा यो ग्राफमा ग्याप हो ग्याप अथवा ब्रेक अथवा कन्टिन्यू नहुनु त्यो भनेको डिसकन्टिन्युटी अफ द ग्राफ है। मैले के भने फंक्सनको ग्राफमा ग्याप हुनु अथवा होल हुनु अथवा ब्रेक हुनु अथवा ग्राफ त्यो पोइन्टमा कन्टिन्यू नहुनु हो त्यो भनेको हाम्रो फंक्सन डिसकन्टिन्युअस हुनु अथवा फंक्सनको डिसकन्टिन्युटी है। र त्यो जुन पोइन्टमा हुन्छ त्यो होल अथवा ब्रेक अथवा कन्टिन्यू नहुनु अथवा ग्याप हुनु त्यो पोइन्टमा त्यो फंक्सन डिसकन्टिन्युटी हुने हो अथवा डिसकन्टिन्युअस हुने हो है। सो अहिले यो फंक्सन कतै ब्रेक भएको छ त कतै ग्राफमा होल छ त होल अथवा ब्रेक अथवा ग्याप छ त कतै यो त ग्राफ कन्टिन्यू छ त पुरै कन्टिन्यू हो सलिड स्ट्रेट लाइन हो यो ग्राफको पुरै बाटो ग्राफको यो पुरै पाथ सलिड कर्भ लाइनले अथवा सलिड लाइनले ड्र गरिएको हो यो ग्राफको पाथलाई। सो यो ग्राफमा कतै ग्याप छैन होल छैन ब्रेक छैन अथवा यो ग्राफ कतै डिसकन्टिन्युअस छैन। सो हामीले के लेख्छौँ कि
this function is not discontinuous at any point. This function is not discontinuous at any point. र गिभ रिजनमा के लेखिदिन्छौ because this curve has no any gap or hole or break at any point of its whole path है ल सो यसको एन्सर हामीले बुझ्यौ है हो त यसको एन्सरमा मैले के भने this function is not discontinuous at any point है यो पहिला यति बुझ्यौ अब यसको रिजन के हो since अथवा because यहाँबाट since अथवा because this function doesn't have break or hole or gap. This function doesn't have break or hole or gap at any point of its whole path. At any point of its whole path. यो किन डिस्कन्टिन्युअस होइन त्यो रिजन हामीले लेख्यौं सिन्स पछिको स्टेटमेन्टबाट है ल यो क्वेशन हामीले सक्यौं हो ल र मानौ यही पाथमा सपोज यहाँ यसरी यो ब्रेक छ यहाँबाट यो यसरी ब्रेक छ र अब यो यसरी डट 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 गरिदिएको यसरी के गरिदिएको हो डट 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 यो डट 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 यो किन गरेको हो डट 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 अथवा सिम्पलमा भनौं न होल बनाइदिएको हो के बनाइदिएको हो होल बनाइदिएको हो यसरी हो यसरी यदि हो भने यो भन्यो के हो कि ब्रेक हो यो जुन मैले सर्कल जस्तो यहाँ बनाएको हो नि कुन पोइन्ट हो यो 2,1 मा 2,1 मा यो 0,1 यसको कोअर्डिनेट हो र यो 2,0 हो सो यो कोअर्डिनेट के हुन्छ 2,1 सो 2,1 मा अहिले के छ होल छ त्यो होल भनेको ब्रेक हुनु हो अथवा ग्याप हुनु हो यो फंक्सनको ग्राफ यहाँ देखि यहाँसम्म आयो त्यसपछि यहाँ ब्रेक भयो अनि फेरि यहाँबाट स्टार्ट भएर गएको हो यहाँबाट फेरि स्टार्ट भएर गएको हो तर यहाँ आउँदा ब्रेक भयो कुन पोइन्टमा आएर ब्रेक भयो 2,1 मा भने यो सिचुएसनमा हामीले के भन्छौं दिस फंक्सन इज डिस्कन्टिन्युअस यो एफएन भनेको सर्टकट लेखेको हो मैले फंक्सनको स्पेलिङ आफैले बुझ्यौ है दिस फंक्सन इज डिस्कन्टिन्युअस at 2,1 why discontinuous at 2,1 because it has a hole because or since it breaks at 2,1 or it has a hole or it has a hole gap or gap at 2,1 so यो ब्रेक भयो भने बल्ल डिस्कन्टिन्युअस हुने हो र जुन पोइन्टमा ब्रेक हो त्यो भनेको पोइन्ट अफ डिस्कन्टिन्युटी फंक्सनको पाथमा जहाँ होल हुने हो त्यो पोइन्टमा फंक्सन त्यो पोइन्टमै त्यो फंक्सन के हुन्छ डिस्कन्टिन्युअस हुन्छ अथवा दैट पोइन्ट इज नोन एज पोइन्ट अफ डिस्कन्टिन्युटी सो यति हामीले बुझ्यौ होल भयो भने के हो त्यो पनि बुझ्यौ रिजन पनि बुझ्यौ र होल भएन भने के हो त्यो पनि बुझ्यौ रिजन पनि बुझ्यौ अब दुईटैको ल्याङ्ग्वेज र मैले ग्राफबाट एउटै क्वेशनमा बताइदिए है ल 2 को ए पनि बुझ्यौ 2 को बी अघि मैले गराइ नै दिएको हो सो यति पहिला भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट गरौ यो मैले मेटेरियल अब 3 को क्वेशन नम्बर 3 को गराए यो क्लियर आएको हो कि होइन मजाले क्लियर छ ल ओके छ ल यो मैले मेटेरियल अब 3 को ए बी गराए है यो मेटेरियल है सबै पोइन्ट भिडियो पज गरेर नोट गरौ र स्क्रिनशट गरौ है ल अब चाहिँ हामीले यो भिडियो त टनै लामो भइहाल्छ होला है किनभने अघि नै एक्सप्लेन गर्नुपर्ने भयो कि धेरै त्यो क्वेशन नम्बर 1 को ए बी मा टनै एक्सप्लेन मैले गर्दिए र त्यो पिरियडको कन्सेप्ट नयाँ हुँदा अझै मैले धेरै बात नै बताइदिए त्यसले गर्दा भिडियो लामो भइहाल्यो तर भिडियो फेरि इन्फर्मेटिभ छ त्यो कुरो भयो के पोजिटिभ पोइन्ट एउटा त्यही हो भिडियो लङ हुँदा पनि भिडियो इन्फर्मेटिभ भयो हाम्रो क्वेशन नम्बर 3 को ए मा के छ भन्ने कता छ 3 को ए तरिका क्वेशन नंबर 3 को ए के छ भने if the pair of lines represented by
represented by ax square plus 2hxy plus by square, 2hxy plus by square equal to 0 and 2xy equal to 0 अनि कमा छ अनि a is not where a is not equal to 0 अनि फेरि कमा अनि b पनि not equal to 0 are coincident to each other, are coincident to each other, are coincident to each other, then write the relation of AB and H. Then write the relation of AB and H, AB and H. अब यो एउटा हाम्रो के गिभन हो भने इक्वेसन गिभन हो ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टू 0 हो यो र यो इक्वेसनमा a र b को भ्यालु 0 छैन, a र b को भ्यालु 0 छैन अकर्डिङ टु क्वेसन। र मानौ न यदि यो a इक्वल टु नट a नट इक्वल टु 0 र b नट इक्वल टु 0 दिए पनि हामीले आफै बुझ्नु पर्यो कि a र b को भ्यालु यहाँ 0 हुन सक्दैन है। a र b को भ्यालु दुईटै भ्यालु एकैचोटी 0 हुन सक्दैन के, दुईटै भ्यालु एकैचोटी हैन, दुईटै भ्यालुमा एउटा पनि 0 भयो भने फेरि यो पेयर अफ लाइन हुँदैन। a र b मध्ये कुनै पनि एउटा भ्यालु यदि 0 छ भने यो पेयर अफ लाइन रिप्रेजेन्ट गर्दैन, यो इक्वेसनले पेयर अफ लाइन्स रिप्रेजेन्ट गर्दैन। सो यो इक्वेसनले पेयर अफ लाइन्स रिप्रेजेन्ट गर्नलाई a र b दुईटैको भ्यालु बराबर 0 हुनु हुँदैन, यो दुईटैको भ्यालु 0 हुनु हुँदैन है, अथवा दुईटा मध्ये कुनै एउटा पनि 0 हुनु हुँदैन, दुईटै पनि 0 हुनु हुँदैन, एउटा पनि 0 हुनु हुँदैन है। ल अब यो पेयर अफ लाइन्स रिप्रेजेन्ट गर्छ, यो हामीले पहिले थाहा छ, अब थाहा छैन भने याद गरेर राखौ, यो पेयर अफ लाइन्स रिप्रेजेन्ट गर्ने हो है। यसमा दुईवटा इक्वेसन हुन्छ र त्यो दुईटै इक्वेसनले दुईवटा स्ट्रेट लाइन बनाउँछ, त्यो दुईटै इक्वेसनले दुईवटा स्ट्रेट लाइन बनाउँछ। अब त्यो दुईवटा स्ट्रेट लाइन कोइन्सिडेन्ट छ, आर कोइन्सिडेन्ट टु इच अदर, इफ द पेयर अफ लाइन्स आर कोइन्सिडेन्ट टु इच अदर, if the pair of lines represented by this equation are coincident to each other, then find the relation of AB and H. यसले रिप्रेजेन्ट गर्ने सपोज एउटा यो लाइन हो र अर्को यो लाइन हो, लेट सपोज यो L1 L2 भनेको मैले दुईटा लाइन भनेको हो के। अब यो सपोज यसले रिप्रेजेन्ट गर्ने यो दुईटा लाइन हो, ठीक छ, तर यो दुईटा लाइन अहिले के हो, आर कोइन्सिडेन्ट टु इच अदर। कोइन्सिडेन्ट भनेको के हो कि यो दुईवटै लाइन एउटै लाइनमा पर्नु, यो दुईवटै लाइन एउटै लाइनमा पर्नु भन्नुको अर्थ लाइन L2 पनि यसै लाइनमा हो, लाइन L2 पनि यसै लाइनमा हो। त यदि यस्तो सिचुएसन छ भने यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइन यस्तो सिचुएसनमा छ भने AB H को भ्यालु के हो, त यस्तो सिचुएसनमा छ भने H स्क्वायर इक्वल टु AB हुन्छ। र यो कोइन्सिडेन्टको साथ हो, यदि प्यारलल लेखिएको भए, यदि यो प्यारलल लेखिएको भए पनि त्यही हो फेरि AB H को रिलेसन, कोइन्सिडेन्टको साथ प्यारलल लेखे पनि फेरि यो रिलेसन त्यही हो AB H को है। र कोइन्सिडेन्टको साथ यदि परपेन्डिकुलर लेखियो भने a प्लस b इक्वल टु 0 छ, a प्लस b इक्वल टु 0 छ। लाइन L1 र L2 यदि यस्तो छ भने, लाइन L1 र L2 यस्तो छ भने यो के हुन्छ, a र b जोडेर 0 हुन्छ, तर रिलेसन अफ AB एन्ड H त्यो बेला नलेखेर रिलेसन अफ a एन्ड b मात्रै लेख्न सक्छ म, किन भए AB H दिए पनि H को काम हुँदैन परपेन्डिकुलरको बेलामा, यति हामीले बुझ्यौँ। ल यो 3 को a मैले मेटेर अब 3 को b को गराएँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल अब 3 को b मा के हो क्वेसन, यो क्वेसन सबैले अब लेख्नै पर्यो किनभने यो त अब छैन कहीँ कतै यो सेट, त्यसले गर्दाखेरि सबैले क्वेसन पनि नोट गर्दै जाउँ अनि एन्सर पनि नोट गर्दै जाउँ हामीले हो। अब क्वेसन नम्बर 3 को बी के हो, व्हिच जियोमेट्रिक फिगर, 3 को बी मा के हो भने व्हिच जियोमेट्रिक फिगर will be formed, which geometric figure will be formed, which geometric figure will be formed कता पुग्यो, will be formed if a plane intersecting a cone, if a plane intersecting a cone, if a plane intersecting a cone parallel to its generator, intersecting a cone parallel to its
जेनेरेटर है हो। त जब एउटा कोणले के अरे जब एउटा प्लेनले कोणको जेनेरेटरसँग प्यारलल भएर कोणलाई यदि कट गर्यो भने त्यो बेलामा प्याराबोला भन्छ। के भन्छ? प्याराबोला है हो। त यो एक लाइनमा यसरी एउटा वर्ड लेखे पनि भयो अथवा पुरै ल्याङ्ग्वेज लेखेर when the plane parallel to the generator of the cone intersect the cone then the curve formed will be parabola है। यो यसरी गरेर यति गरेर यति यो लेख्नु पर्ने हो। अब यो जेनेरेटर अफ द कोन भनेको के हो भने कोनको स्ल्यान्ट हाइट। जेनेरेटर अफ द कोनको अर्थ के हो? कोनको स्ल्यान्ट हाइट। यो हाम्रो के हुन्छ? जेनेरेटर अफ द कोन। यो भनेको के हो? हाम्रो जेनेरेटर अफ द कोन हो। त जेनेरेटर अफ द कोनसँग प्यारलल भएर एउटा कोनले यसरी कोन यो के हो? कोनको जेनेरेटर एक्सिस। जेनेरेटर अथवा जेनेरेटर एक्सिस एउटै कुरो हो। कोनको स्ल्यान्ट हाइट भनेको जेनेरेटर अथवा जेनेरेटर एक्सिस अफ द कोन हो। त जेनेरेटर एक्सिस अफ द कोनसँग यो प्लेन प्यारलल भएर कोनलाई कट गर्यो भने यसरी एउटा यो कर्व बन्ने हो। यो यसरी एउटा कर्व बन्ने हो र यो कर्व चाहिँ के बन्ने हो? प्याराबोला। र अब यो 3D फिगर हो कोन र यो प्लेन त अब 2D फिगर हो भने यो बोर्डमा अब बुझाउँदा अप्ठ्यारो हुन्छ। कुनै बेलामा एउटा 3D बाटै मैले बुझाइदिउँला, टाइम भ्यायो भने यो सबै गरेर भन्नाले क्वेसनहरू सबै डिस्कसन टपिकहरू सबै डिस्कस यो अहिले नसोचौँ त्यो 3D मोडलबाट मैले 3D मोडलबाट अलि धेरै अर्को वर्ष ल यो एन्सर सक्यौँ हामीले हो। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ। त्यो फिगर पनि ड्र गरेर राखौँ किनभने फिगर पनि एक्जाममा आउन सक्छ। एक्जाममा फिगर पनि आउन सक्छ। त्यो कोन त्यसरी लेखेर अनि त्यहाँ चाहिँ क्वेसन सोधिदिन्छ कि त्यो के बन्छ भनेर। एक्जाममा त्यो फिगर बनाएर लेखिदिन्छ अनि भन्छ कि त्यो कर्व के हो, त्यो कर्व के हो त्यसरी पनि सोधिदिन्छ है। यो एक्जाममा यसरी यो फिगर दिन्छ अनि भन्छ कि व्हाट इज द नेम अफ दिस कर्व। मानौँ न यो यसरी यो राखिदियो, मानौँ यहाँ ए अनि यो बी अनि यहाँ मानौँ न सी भने व्हाट इज द नेम अफ एसीबी, व्हाट इज द नेम अफ एसीबी। अनि यसरी फिगर मात्रै बनाएर पनि दिन सक्छ क्वेसन एक्जाममा। यसरी पनि क्वेसन मात्रै बनाएर दिन सक्छ व्हाट इज द नेम अफ एसीबी। अनि यो त प्यारलल हो, यो यसरी फेरि गरिदिन्छ, यो यसरी गरिदिन्छ। यो भने प्यारलल टु द यो प्लेन हो र यो प्लेनको जेनेरेटरसँग एक्सिससँग के हो? प्यारलल हो। अनि यो एसीबीको जुन कर्व त्यो के हो? प्याराबोला है। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। यो मैले मेटेर अब 4 को ए गराएँ है। ल यो यसरी फिगर मात्रै दिएर पनि क्वेसन सोध्न सक्छ है, यो पुरै ल्याङ्ग्वेज नलेखेर पनि है। ल अब यो मैले भिडियो पज गरेर नोट गर्न भनेको थिएँ अथवा स्क्रिनसट लिनु। यो मैले मेटेर अब 4 को ए र 4 को बीहरू गराएँ है। ल तरिका 4 को ए मा क्वेसन के हो? क्वेसन लेखेर राख्नुपर्ने हो कि म अवस्था त्यो आइहाल्यो। क्वेसन नम्बर 4 को ए मा के हो? राइट डाउन द फर्मुला अफ। क्वेसन नम्बर 4 को ए मा के हो? राइट डाउन द फर्मुला अफ। राइट डाउन ए यो सजिलो क्वेसन एउटा आयो किनभने सिधै फर्मुला मात्रै लेख्नु छ भने यसमा धेरै बुझाउनु छैन। राइट डाउन द फर्मुला अफ साइन अल्फा इन टर्म्स अफ साइन अल्फा बाई 3। राइट द फर्मुला अफ साइन अल्फा इन टर्म्स अफ साइन अल्फा बाई 3। इन टर्म्स अफ साइन अल्फा बाई 3। यसमा हामीले के गर्नुपर्ने हो? साइन अल्फाको फर्मुला लेख्नुपर्ने हो इन टर्म्स अफ साइन अल्फा बाई 3 भने यदि डाइरेक्टली याद छ भने हामीले डाइरेक्टली लेखौँ। यदि हामीलाई डाइरेक्टली याद छ भने डाइरेक्टली लेखौँ कि नभए मानौँ डाइरेक्टली याद छ भने हामीले यसरी लेख्न सक्छौँ 3 साइन अल्फा बाई 3 अनि 4 साइन क्युब अल्फा बाई 3। मानौँ डाइरेक्टली याद छ भने यसरी हामीले लेख्न सक्छौँ कि नभए मानौँ यो याद छैन तर हामीलाई साइन 3 को फर्मुला याद छ। मानौँ साइन 3 को फर्मुला याद छ तर यो याद छैन मानौँ भने साइन 3 को फर्मुला यदि हामीलाई याद छ 3 साइन ए 4 साइन 3 साइन ए माइनस 4 साइन क्युब ए हुन्छ। साइन 3 को फर्मुला यदि याद छ मानौँ र यो याद छैन भने मानौँ साइन 3 को फर्मुला याद छ भने अब यहाँबाट साइन ए लेख्नु पर्यो भने यो 3 यहाँको एङ्गलमा डिभाइड गरिदिने हो र यहाँको एङ्गलमा डिभाइड गरिदिने हो। यो 3 यहाँबाट हटाएर यो 3 कहाँ पुर्याइदिनु पर्यो? यो डिभाइड भयो, यो एङ्गलको डिभाइडमा र यो एङ्गलको डिभाइडमा र त्यसरी पुर्यायो भने यो चाहिँ साइन ए को फर्मुला बन्यो इन टर्म्स अफ साइन ए बाई 3।
साइन ए को फर्मुला बनियो इन टर्म्स अफ साइन a/3 हो। त डाइरेक्टली याद छ भने डाइरेक्टली लेखौ, किन भाइ मानौँ त्यो याद छैन र यो याद छ भने त्यहाँबाट 3a बाट पनि a को फर्मुला लेख्यो भने कसरी लेख्न सकिन्छ, यो 3 लाई यहाँ एंगलको डिवाइडमा लगेर यहाँ एंगलको डिवाइडमा लगेर है, यति बुझ्यौ। अब फेरि cos अल्फा को फर्मुला के हो इन टर्म्स अफ cos अल्फा/3 त्यो पाली ट्रिगोनोमेट्रीको भिडियोमा गरौँला डिटेल भिडियोमा। ल यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ, म अर्को क्वेसन गराएँ है। ल अब 4 को बी हो है, 4 को बी मा के हो क्वेसन, 4 को बी मा के हो क्वेसन, एक्सप्रेस 2 sin p sin q एज द डिफरेन्स अफ कोसाइन। यो पनि एउटा सिम्पल क्वेसन पर्यो, फेरि डाइरेक्टली हामीले फर्मुला लेख्नु पर्ने हो। एक्सप्रेस 2 sin p sin q, 2 sin p sin q as the difference of cosines, as the difference of cosines। यो के भनेको हो भने 2 sin p sin q लाई कोसाइन को रिलेसनमा एक्सप्रेस गर्नु पर्यो। 2 sin p sin q लाई कोसाइन को एक्सप्रेसनमा एक्सप्रेस गर्नु पर्यो, कोसाइन को रिलेसन बनाएर एक्सप्रेस गर्नु पर्यो है। हो त यो cos of p minus q minus of cos of p plus q हामीले गर्यौं भने यो भ्यालु हाम्रो आउँछ 2 sin p sin q। यो भ्यालु हाम्रो कति आउँछ 2 sin p। तर त्यो गर्नुभन्दा पहिले म थोरै पहिला यसरी बताइहालौँ न, थोरै है। वी नो दैट cos of a minus b र minus of cos a plus b यो भ्यालु हुन्छ हाम्रो 2 sin a sin b। यो भ्यालु हाम्रो कति हुन्छ 2 sin a sin b र यो किन हुन्छ त्यो अहिले म बताइदिउँला एकछिनमा। अब यो 2 sin a sin b मा के छ, a को भ्यालु p र b को भ्यालु के छ q। सो यहाँ a मा p र यहाँ b मा हामीले q राख्यौं भने यहाँ पनि a मा p र b मा q राख्नु पर्यो। सो यो हाम्रो फर्मुला बन्ने भयो हो। त त्यही भएर अघि मैले यसको एन्सर के लेखेको थिएँ 2 sin p sin q इक्वल टु डाइरेक्ट लेखिदिने हो कि हामीले। यो भ्यालु कति आयो, यहाँबाट कति आयो cos of p minus q, यो थीटा हैन q हो र यो पनि q हो, थीटा हैन। cos of p minus q अनि माइनस अफ cos p plus q, माइनस अफ cos p plus q है। सो यति हामीले यो बुझ्यौं, यो थीटा हैन है, यो q हो। अब यो कसरी भयो त्यो मैले एक्सप्लेन गरिदिन्छु, ल हेरौँ है। cos of a minus b को भ्यालु हुन्छ हाम्रो लागि cos a into cos b माइनस sin a into के रे प्लस sin a into sin b है। र अब यो फर्मुला कहाँबाट आयो cos of a minus b को, यो क्लास 9 बाट। यसलाई हामीले मिक्स्ड एंगल अथवा कम्पाउन्ड एंगल भन्छौं। यसलाई हामीले के भन्छौं, मिक्स्ड एंगल को फर्मुला अथवा कम्पाउन्ड एंगल को फर्मुला। र यो बिचमा माइनस अब cos of a plus b को भ्यालु हुन्छ हाम्रो cos into cos b माइनस sin into sin b। अब यो cos of a plus b को भ्यालु यो कसरी भयो, अथवा cos of a minus b को भ्यालु यो कसरी भयो, त्यसको प्रुफहरु ट्रिगोनोमेट्रीको भिडियोमा हेर्नु पर्यो है। अब मेरो यो च्यानलमा यो प्रुफ भिडियो त अपलोड गरेको छैन मैले, तर यो क्लास 9 को भिडियोमा अपलोड गर्न बाँकी छ। मैले अब भोलि पर्सिमा यो पनि राख्दिन्छु प्रुफहरु। सो प्रुफहरु त्यहाँबाट हेर्न मन लागेमा त्यहाँबाट हेर्नु पर्यो, क्लास 9 को ट्रिगोनोमेट्रीबाट हेर्नु पर्यो। ल अब यो क्यान्सल भयो र यो 1 sin a sin b प्लस 1 sin a sin b प्लस मिलाएर कति भयो 2 sin a sin b। सो बेसिकली 2 sin a sin b को भ्यालु कति भयो cos of a minus b minus of cos a plus b। त्यही भएर मैले यो लेखेको थिएँ र यहाँबाट 2 sin p sin q को फर्मुला कन्भर्ट गरेको थिएँ मैले हो। सो यसरी बुझ्यौ र यति बुझ्यौ। सो यो बराबर हाम्रो के हुने भयो cos of a minus b minus of cos a plus b। सो यसरी गरेर यति गरेर हामीले यो बुझ्यौ हो। ल यसको एन्सर त यति नै हो, तर यो कहाँबाट आयो कसरी आयो त्यो मैले एक्सप्लेन गरिदिएँ है। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ, स्क्रिनशट गरौँ है। अब यो यहाँबाट यो कसरी आयो त्यो चाहिँ 9 क्लासको ट्रिगोनोमेट्रीको प्रुफ वाला भिडियोमा मेरो हेर्नु पर्यो, तर अहिले अपलोड भएको छैन, 2-3 दिन पछि अपलोड गरिदिन्छु। यो पनि यो कसरी भयो त्यो प्रुफ वाला भिडियोमा हेर्नु पर्यो, 2-3 दिन पछि अपलोड हुन्छ। ल यति चाहिँ मेटिहालेँ मैले है, भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ। यो चाहिँ मैले मेटिहालेँ र अब यो 4 को कुन सक्यौ बी। अब लास्टतिर आइसक्यौँ हामीले 5a र 5b। भिडियो डिटेल नै गर्यो त्यही पनि अब लगभग छिटै त भ्याएन हैन, 10 मार्क्सको लागि धेरै टाइम लाग्यो, तर अब डिटेल गर्दाखेरि टाइम लागिहाल्यो के। अब क्वेशन के छ अर्को भने इफ थीटा इज द
एंगल बिट्विन इफ थीटा इज द यो बीटीएन भनेको बिट्विन बुझ्नु पर्यो है इफ थीटा इज द एंगल बिट्विन टू भेक्टर्स ए एंड बी टू भेक्टर्स ए एंड बी टू भेक्टर्स ओहो भेक्टरको पनि थ्योरम मैले अपलोड गर्नै बाँकी छ मिड पोइन्ट थ्योरम तर मिड पोइन्ट थ्योरम स्टार्ट गर्नुभन्दा पहिल्यै म ट्रायंगल अफ भेक्टर एडिसनबाट स्टार्ट गर्छु म ट्रायंगल अफ भेक्टर एडिसनबाट स्टार्ट गर्छु अनि बल्ल मिड पोइन्ट थ्योरम राख्छु बल्ल मिड पोइन्ट थ्योरम राख्छु सो ट्रायंगल अफ भेक्टर एडिसनबाट हेरौँ अनि त्यसपछि ट्रायंगल अफ भेक्टर एडिसनबाट पछि मैले के राख्छु मिड पोइन्ट थ्योरम अनि बल्ल हाम्रो अप्सनल म्याथको यो 12वटा जुन भेक्टरको थ्योरम छ त्यो 12वटा थ्योरम पालो गरेर राख्छु है ल यो व्हाट इज द भ्यालु अफ cos थीटा यति भयो यसमा के छ इफ थीटा इज द एंगल बिट्विन टू भेक्टर्स ए भेक्टर एंड बी भेक्टर देन व्हाट इज द भ्यालु अफ cos थीटा तो यो डाइरेक्ट एन्सर लेख्ने हो भने यो डाइरेक्ट एन्सर लेख्ने हो भने cos अफ थीटाको भ्यालु हुन्छ हाम्रो भेक्टर ए भेक्टर डट बी भेक्टर डिवाइडेड बाई ए बी और यसैलाई हामीले यसरी लेख्दा पनि हुन्छ ए भेक्टर डट बी भेक्टर डिवाइडेड बाई मोड अफ ए भेक्टर इन्टु यो नर्मल इन्टु हो मोड अफ बी भेक्टर यो ए र बी यहाँ मल्टिप्लाईमा हो तर नर्मल मल्टिप्लाईमा हो कुन मल्टिप्लाई नर्मल मल्टिप्लाई भनेको 2 3 6 के यो भनेको नर्मल मल्टिप्लाई हो त यो नर्मल मल्टिप्लाईमा हो है तर यो दुईटा भेक्टर यहाँ डट मल्टिप्लाई हो है भेक्टरको डट मल्टिप्लाई हुन्छ र भेक्टरको नर्मल मल्टिप्लाई हुँदैन भेक्टरको नर्मल मल्टिप्लाई हुँदैन है र यो ए भन्नु र मोड अफ ए भेक्टर भन्नु बराबर कुरो हो ए भन्नु र मोड अफ ए भेक्टर भन्नु बराबर कुरो हो त्यही भएर यो ए लाई मैले मोड अफ ए लेखिदिएँ त र ए र बी नर्मल मल्टिप्लाईमा हो र ए भनेको मोड अफ ए भेक्टर र बी भनेको मोड अफ बी भेक्टर सो ए र बी नर्मल मल्टिप्लाईमा हो भने यहाँ पनि मोड अफ ए भेक्टर र मोड अफ बी भेक्टर नर्मल मल्टिप्लाईमा हो है र भेक्टरमा हामीले फेरि यसरी यो क्रस युज गर्नु मिल्दैन है यो फेरि यो र यो फरक कुरा हो यो र यो फरक कुरो हो यो बराबर हुँदैन है यो बराबर हुँदैन र भेक्टर ए र भेक्टर बी यसरी त यो लेख्नै मिल्दैन योसँग पनि बराबर डटसँग पनि बराबर हुँदैन र यो क्रससँग पनि यो तीनवटै भ्यालु बराबर हुँदैन है यो त कमसेकम एक्जिस्ट गर्छ यो के हो त्यो भ्यालु हुन्छ यसको पनि केही न केही भ्यालु हुन्छ तर यो के हो भेक्टर ए र भेक्टर बी यसरी लेख्नु यो नथिङ दिस रिप्रेजेन्ट नथिङ है ल अब यो cos थीटाको भ्यालु यसरी भयो यति भयो अब यो किन भयो कसरी भयो त त्यसको लागि म यतापट्टि देखाइदिन्छु म देखाइदिन्छु वी नो यो कहाँबाट आयो त्यो मैले देखाइदिएँ है त्यो एन्सर त सक्यो है तर कहाँबाट आयो त्यो मैले बताइदिएँ वी नो द्याट ए भेक्टर डट बी भेक्टर इज इक्वल टु ए बी cos थीटा हो अब यहाँबाट यो के भइहाल्छ ए बी यता डिभाइडमा आउँछ र cos थीटाको भ्यालु के भइहाल्छ ए भेक्टर डट बी भेक्टर डिभाइडेड बाई ए बी यो आउँछ हो त्यही भएर यो यहाँबाट मैले डाइरेक्टली यो लेखिदिएँ है यो के हो हाम्रो डट प्रोडक्ट अफ टू भेक्टर्स ए एन्ड भेक्टर बी अथवा स्केलर प्रोडक्ट अफ टू भेक्टर्स भेक्टर ए एन्ड भेक्टर बी है ल त्यहाँबाट यो भयो cos अफ थीटा र कहिलेकाहीँ cos अफ थीटा नदिएर यहाँ थीटा मात्रै दिन्छ अनि यदि थीटा दियो भने यहाँबाट के गरिदिनु पर्यो त्यहाँबाट थीटा इक्वल टु के गरिदिनु पर्यो cos इन्भर्स भेक्टर ए डट भेक्टर बी डिभाइडेड बाई ए बी हो त यो आफूले चेक गर्नु पर्यो थीटा हो कि cos थीटा हो है त्यो चेक गर्नु पर्यो ल यसरी यो भयो 5 को ए यो भयो हाम्रो 5 को ए अघि मैले यहाँ यो के भनेको थिएँ दिस रिप्रेजेन्ट नथिङ है त्यो सबै भिडियोमा मैले यहाँ अघि नै भनिसकेको छु बोर्डमा गर्ने हरेक रफ फेयर आफूले नोट गर्नु पर्यो है हरेक रफ फेयर मैले यहाँ बोर्डमा गर्ने हरेक रफ फेयर आफूले नोट गर्नु पर्यो फेयर कपीमै र टनै रिभाइज र टनै प्र्याक्टिस र टनै मेमोराइज गर्नु पर्यो है ल अब यो पार्ट मैले मेटेर अनि बल्ल क्वेसन नम्बर 5 को बी गराएर आजको सेट सक्छौँ हामीले है यो चाहिँ सबै नोट गरौँ है यो मैले मेटिहालेँ यो यतापट्टि मेटिहाल्नु हो ल अब चाहिँ हाम्रो कति हो 5 को बी लास्ट क्वेसन हो आजको यो सिम्पल क्वेसन नै हो मेरो विचारमा क्वेसन नम्बर 5 को बी हो if O is the center of the circle सर्कल अनि रेडियस OQ इक्वल टु R लेखेको हो फेरि यहाँ रेडियस कमा छ यो अनि रेडियस OQ इज इक्वल टु R लेखेको हो
रेडियस ओक्यू इक्वल टू आर एंड पी डैश इज द एंड पी डैश अथवा यो पी डैश अथवा पी प्राइम पनि भन्छौँ हामीले एंड पी डैश इज द इन्भर्सन अफ पोइन्ट पी पी डैश इज द इन्भर्सन अफ पोइन्ट पी इन्भर्सन अफ पोइन्ट पी इन्भर्सन अफ पोइन्ट पी यो इन्भर्सनको साटो इन्भर्स मात्र यो इन्भर्सनको साटो इन्भर्स लेखे पनि हुन्थ्यो केही फरक पर्थेन है र अझै हामीले इमेज लेखे पनि हुन्थ्यो केही फरक पर्थेन है इन्भर्सन अफ पोइन्ट पी अथवा इन्भर्स अफ पोइन्ट पी अथवा इमेज अफ पोइन्ट पी देन राइट डाउन द रिलेसन अफ ओपी एन्ड ओपी डैश एन्ड आर राइट डाउन द रिलेसन अफ त्यहाँबाट म यति लेखिहालौँ क्वेसन राइट डाउन द रिलेसन अफ यहाँ है राइट डाउन द रिलेसन अफ ओपी ओपी डैश एन्ड आर ओपी डैश एन्ड आर ओपी डैश र आर को रिलेसन लेख्नु पर्नेछ है हो त यो पी डैश को इन्भर्सन पी हो पी डैश को इन्भर्सन के हो पी हो पी पी डैश को इन्भर्सन पी हैन पी को इन्भर्सन पी डैश हो पी को इन्भर्सन पी डैश हो अथवा पी को इमेज पी डैश हो अथवा पी को इन्भर्स पी हो कुनै एउटा सर्कलमा जहाँ ओ भनेको त्यो सर्कलको सेन्टर हो र त्यो सर्कलको रेडियस ओक्यू को भ्यालु आर हो भने ओपी डैश र आर को भ्यालु के हुन्छ रिलेसन के हुन्छ रिलेसन हो त यो पहिल्यै थाहा छ ओपी इन्टु ओपी डैश इक्वल्स टु आर स्क्वायर हुन्छ सक्यो यसको एन्सर सक्यो यो क्वेसनको एन्सर सक्यो है ल अब यसमा यो पी कहाँ छ पी डैश कहाँ छ त्यो यो क्वेसनको इन्फर्मेसनमा छैन यो क्वेसनको इन्फर्मेसनमा छैन कि यो पी कहाँ छ र पी डैश कहाँ छ यो मैले पटक अर्को सेटमा पनि बताइदिएको छु जस्तो यो हाम्रो सर्कल हो सेन्टर हो र यो ओक्यू हाम्रो रेडियस हो यो ओक्यू हाम्रो के हो रेडियस हो र अब यहाँ यो एउटा लाइन छ कुनै पी जहाँ बाहिर छ र यो पी डैश चाहिँ भित्र हो भने यो बेलामा ओपी मल्टिप्लाई यो पी डैश को भ्यालु आर स्क्वायर बराबर हुने हो अथवा ओक्यू स्क्वायर बराबर हुने हो इफ ओक्यू रेडियस हो भने है ल अब यो पी हाम्रो के हुन्छ अब्जेक्ट र यो पी डैश हाम्रो के हुन्छ इमेज र यस्तो खालको यो ट्रान्सफर्मेसनलाई हामीले इन्भर्सन ट्रान्सफर्मेसन भन्छौँ र यो सर्कललाई इन्भर्सन सर्कल भन्छौँ र दिस ओ इज कल्ड द सेन्टर अफ इन्भर्सन सर्कल है यो पी को इमेज हो पी डैश अथवा पी को इन्भर्स हो पी डैश अथवा पी को इन्भर्सन हो पी डैश अथवा पी को इमेज पोइन्ट अथवा पी को इन्भर्सन पोइन्ट अथवा पी को इन्भर्स पोइन्ट है पी डैश हो र यो अब्जेक्ट बाहिर भयो भने इमेज भित्र हुन्छ र अब्जेक्ट भित्र भयो भने इमेज बाहिर हुन्छ र अब्जेक्ट सेन्टरमा छ भने इमेज इन्फिनिटीमा हुन्छ र अब्जेक्ट इन्फिनिटीमा छ भने इमेज सेन्टरमा हुन्छ र अब्जेक्ट यदि सर्कलमा छ भने इमेज पनि सर्कलमै हुन्छ मानौँ न यहाँ पी छ भने पी डैश पनि यहाँ पनि हुन सक्छ अथवा यो सर्कलको कुनै अरू पोइन्टमा पनि हुन सक्छ मैले के भने यदि पी अब्जेक्ट सर्कलमै छ भने मिन्स सर्कमफेरेन्समै छ भने इमेज पी डैश त्यो पोइन्ट त्यही पोइन्टमा पनि पर्न सक्छ कि नभए सर्कलको कुनै अर्को पोइन्टमा पर्न सक्छ लाइक यसरी है यो यसरी हामीले बुझ्यौँ 5 वटा केस मैले भनिसकेँ अब्जेक्ट र इमेजको केस हो र ओपी र ओपी डैश र आर को रिलेसन कस्तो हुने हो भने यस्तो हुने हो यति हामी बुझ्यौँ र अर्को कुरो के हो भने यो ओ पी डैश र पी एउटै लाइनमा पर्नु पर्यो जहिले O, P and P dash must lie on the same straight line such that OP into OP dash equal to R square. Then this type of transformation is known as inversion transformation. मैले अब यो एउटै क्वेसनमा इन्भर्सन ट्रान्सफर्मेसन बुझाइदिए इन्भर्सन सर्कल बुझाइदिए सेन्टर अफ इन्भर्सन सर्कल बुझाइदिए र 5 वटा डिफरेन्ट केस बताइदिए अब्जेक्ट र इमेजको है ल यसरी गरेर यति गरेर हामीले यो हाम्रो संसार काफ्रेले पठाउनु भएको सेटको ग्रुप ए अथवा सेक्सन ए 10 मार्क्सको क्वेसन हामीले सक्यौँ है र अब भिडियोमा मैले बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो र टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो अदरवाइज केही हुँदैन यतिकै त केही हुँदैन है नोट बनाएर राख्ने हैन त्यो रिभाइज गर्ने हो प्र्याक्टिस गर्ने हो मेमोराइज गर्ने हो है ल अनि अब भिडियोमा त्यस्तो केही एडभाइस दिनमा लागेमा हामीले कमेन्ट गरौँ कि नभए कमेन्ट गरौँ कि र अर्को कुरो भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ अरूलाई पनि सब्स्क्राइब गर्नलाई लगाऊ र सबैजना मिलेर यस भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ र सबैजना मिलेर सब्स्क्राइब गरौँ सेयर गरौँ र च्यानललाई छिटोभन्दा छिटो ग्रो गराऊ है ल अब आज अहिले यति भन्दै सबैलाई टिल देन बाई बाई टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो